ग्रेट एफएम सुनिरहनु हुने अर्थात् ग्रेट टिभी को युट्युब च्यानल हेरिरहनु हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुमा नमस्कार। म गणित शिक्षक केदार शिवाकोटी। आज म विद्यार्थी भाइ बहिनीहरुलाई कक्षा 9 को अनिवार्य गणित विषयको पहिलो पाठ समूह अन्तर्गत दुईवटा समूह सम्मिलित समूहका क्रियासँग सम्बन्धित समस्याहरूको समाधान भन्ने पाठलाई अध्यापन अर्थात् म शिक्षण गर्दै छु। त विद्यार्थी भाइ बहिनीहरु, हामी कुनै पनि कुरा सिक्न सिकाउने क्रममा हामीलाई आवश्यक पर्ने पाठ्यपुस्तक, कपी, कलम हुनु जरुरी छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरु, तपाईहरुसँग कक्षा 9 को गणित विषयको पाठ्यपुस्तक अवश्य पनि छ। तसर्थ गणित पुस्तक, कपी, कलम हातसँगै लिएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त विद्यार्थी भाइ बहिनीहरु, अघिल्लो कक्षामा हाम्रो कक्षा 9 को समूहसँग सम्बन्धित रहेर अघिल्लो हप्तामा गणित शिक्षकले समूह भनेको के हो, समूहका क्रियाहरू भनेको के हो भन्ने विषयमा यहाँलाई अध्यापन गराइसक्नु भएको छ। म पुनः फेरि उहाँले अध्यापन गराउनु भएको केही विषयवस्तुलाई जोड्दै आजको विषयवस्तुलाई सिकाउने कुरालाई म अगाडि बढाउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरु, मैले तपाईहरुलाई भनिसके कि तपाईहरु कक्षा 9 को गणित पुस्तक अनि कपी, कलम लिएर बसिसक्नु भएको छ, हामीलाई सुनिरहनु भएको छ र हामीलाई हेरिरहनु भएको छ। त विद्यार्थी भाइ बहिनीहरु, अघिल्लो कक्षामा तपाईहरुले समूह भनेको के हो र समूहका क्रियाहरू भनेका के हो भन्ने विषयमा पढिसक्नु भएको छ, अर्थात् यहाँहरूले सिकिसक्नु भएको छ। आज म त्यसभन्दा पछिको त्यससँग सम्बन्धित दुईवटा समूह सम्मिलित समूहका क्रियासँग सम्बन्धित समस्याहरूको समाधान भन्ने पाठलाई अथवा विषयवस्तुलाई सिकाउन गइरहेको छु। त विद्यार्थी भाइ बहिनीहरु, कुनै पनि कुरा सिक्नु अघि त्यो पाठसँग सम्बन्धित केही पूर्वज्ञान हुनु जरुरी छ। म त्यससँग सम्बन्धित समूहका क्रियाहरू भनेको के हो भन्ने विषयवस्तुलाई छोटकरीमा स्मरण गराउन चाहन्छु विद्यार्थी भाइ बहिनीहरु। त समूहका क्रियाहरू भनेको के हो? समूहका क्रियाहरू यसको लागि विद्यार्थी भाइ बहिनीहरु, समूहका क्रियाहरू खास गरी के छन्? नम्बर 1 मा समूहको संयोजन अर्थात् युनियन अफ सेट्स। विद्यार्थी भाइ बहिनीहरु, संयोजन भनेको कुनै दुईवटा समूहहरू ए र बी छन् भने ए र बी मा रहेका सबै सदस्यहरू रहेको संकलनलाई नै ए र बी को संयोजन भनिन्छ, जहाँ सदस्यहरू दोहोरिँदैनन्। त्यसैगरी नम्बर 2 मा समूहको प्रतिच्छेदन अर्थात् इंटरसेक्शन INTERSECTION अफ सेट्स। समूहको प्रतिच्छेदन भनेको कुनै दुईवटा समूहहरू सपोज ए र बी छन् भने ए र बी मा रहेका साझा सदस्यहरू अथवा खप्टेको भागमा रहेका सदस्यहरू अथवा साझा सदस्यहरूलाई समूहको प्रतिच्छेदन अथवा प्रतिच्छेदित समूह भनिन्छ। त्यसैगरी नम्बर 3 मा रहेको छ अर्को समूहको फरक भन्ने बित्तिकै एउटा समूहबाट अर्को समूहको भागलाई हटाइदिने। समूहको फरक DIFFERENCE डिफरेन्स अफ सेट्स अर्थात् कुनै दुईवटा समूहहरू ए र बी छन् अथवा ए फरक बी भन्दा ए र बी मा रहेका सदस्यहरू मध्येबाट ए बाट बी को सदस्यहरू झिक्दा ए मा मात्र रहेका सदस्यहरूको समूहलाई ए र बी को फरक समूह भनिन्छ। त्यस्तै गरी ए र बी मध्ये बी फरक ए अथवा बी माइनस ए भनेको बी बाट ए मा रहेका सबै सदस्यलाई हटाएर बी मा मात्र बाँकी रहेका सदस्यलाई
बी को फरक, बी माइनस ए अथवा बी र ए को फरक भनिन्छ। त्यसैगरी अर्को छ नम्बर 4 मा समूहको पूरक। समूहको पूरक अर्थात COMPLE कम्प्लिमेन्ट अफ सेट। कुनै दुईवटा समूह, कुनै एउटा सर्वव्यापक समूहभित्र रहेको ए भन्ने समूह छ भने ए को पूरक भन्नाले ए बाहेक बाँकी भागमा पर्ने सदस्यहरूको समूहलाई ए को पूरक भनिन्छ। अर्थात ए भन्दा बाहेक रहेको सर्वव्यापक समूहभित्र रहेका बाँकी सदस्यहरूको समूहलाई ए को पूरक भनिन्छ। यसरी भाइ बहिनीहरू मैले तपाईहरुले नै हिजो अध्ययन गर्नुभएको विषयवस्तु समूहका क्रियाहरूको बारेमा मैले छोटकरीमा स्मरण गराएँ र अब म आज पढ्ने विषयवस्तुतर्फ भाइ बहिनीहरूलाई जोड्न चाहन्छु। सबै विद्यार्थी भाइ बहिनीहरू तपाईहरु सबैसँग पाठ्य पुस्तक पनि छ, त्यसपछि कपी छ, कलम छ, लिएर बस्नु भएको छ, मलाई राम्रोसँग सुनिरहनु भएको छ अर्थात हेरिरहनु भएको छ। म आजको विषयवस्तुलाई जोड्न चाहन्छु। म आजको विषयवस्तु जोड्दा तपाई हामीलाई पनि सजिलो होस्। तपाईहरु अधिकांश रेडियो सुनिरहनु भएको छ, ग्रेड एफएम सुनिरहनु भएको छ र मलाई देख्नु भएको छैन भने तपाईहरुलाई सजिलो होस्, बुझ्न सजिलो होस् भनेर मैले पेज गणित पुस्तकको अथवा कक्षा 9 को गणित विषयको समूह भन्ने पाठ अन्तर्गत पेज नम्बर 5 मा रहेको अभ्यास 1.1 मा रहेको पहिलो नम्बरको प्रश्नलाई जोडेको छु र पहिलो प्रश्नमा के छ तपाईहरुले किताबमा हेर्दै गर्नु होला। म यहाँ पढेर पनि सुनाउँछु, यसलाई पनि ध्यान दिएर सुन्दै गर्नु होला। दिएको भेनचित्रका आधारमा तलका प्रत्येक समूहलाई सूचीकरण विधिबाट लेख्नुहोस् एवं प्रत्येक सम्बन्ध र क्रियाहरू पत्ता लगाई छुट्टा छुट्टै छाया पारी प्रस्तुत गर्नुहोस् भनेको छ। भेनचित्र भनेको चाहिँ मैले तपाईहरुको पाठ्य पुस्तकमा जे भेनचित्र छ त्यही भेनचित्रलाई जोडेको छु ताकि तपाईहरुलाई पनि मैले यहाँबाट रेडियोबाट भनेको कुराहरू सुनेर र किताबमा हेरेर समस्या समाधान गर्न र बुझ्न सजिलो होस्। यहाँ मैले अघि नै प्रश्न पढिसके, दिएको भेनचित्रका आधारमा भनेको छु। भेनचित्र यहाँ दिएको छ, यो भेनचित्र तपाईहरुको पाठ्य पुस्तकको प्रश्न नम्बर 1 को छेउमा दिएको छ र त्यसकै आधारमा यही प्रश्न र यो भेनचित्रको आधारमा हामी केही समस्याहरू समाधान गर्छौं। ती समस्याहरू यहाँ दिएका छन्, त्यहाँ धेरै समस्याहरू दिएका छन्। ती मध्येका मैले एउटा समस्या ए युनियन बी, त्यसपछि नम्बर 2 मा ए युनियन बी को कम्प्लिमेन्ट अथवा ए युनियन बी को पूरक, त्यसैगरी नम्बर 3 मा ए इन्टरसेक्सन बी अथवा ए प्रतिच्छेदन बी को पूरक, त्यसैगरी आईबी मा ए को पूरक युनियन बी को पूरक, त्यसैगरी भी मा ए को पूरक इन्टरसेक्सन अर्थात प्रतिच्छेदन बी को पूरक, त्यसैगरी भिआई मा ए को पूरकको पनि पूरक। यी विषयवस्तुलाई जोड्न चाहेको छु। तपाईहरुले ध्यान दिएर सुन्नु होला। पहिलो नम्बरमा दिएको छ नम्बर आई मा हामीले समाधान गर्नुपर्ने विषयवस्तु रहेको छ ए युनियन बी। हामीले कहाँबाट यसलाई समाधान गर्ने भन्दा यो प्रश्नको छेउमा तपाईहरुको पाठ्य पुस्तकको छेउमा एउटा भेनचित्र छ जसमा त्यो भेनचित्रको नाम दिएको छ। एउटा सर्वव्यापक समूहभित्र ए र बी समूहहरू छन् र ए र बी को भाग खप्टिएको छ। खप्टिएको भागमा 8, 2, 6 र ए को मात्रै भागमा 1, 3 र त्यसैगरी बी को मात्रै भागमा 7, 5 र ए र बी बाहेकको बाहिरी भागमा 4, 9 र 10 रहेको छ। र हामीले समाधान गर्नुपर्ने विषय पहिलो विषयवस्तु के छ भन्दा ए युनियन बी। मैले तपाईहरुलाई अघि नै जोडिसकेको छु। ए युनियन बी भनेको अथवा ए संयोजन बी भनेको के हो भन्ने बारे छोटकरीमा मैले यहाँलाई स्मरण गराइसकेको छु। ए युनियन बी भनेको ए र बी मा रहेका सबै सदस्यहरूको समूह जहाँ सदस्यहरू दोहोरिँदैनन् त्यस्तो समूहलाई ए युनियन बी अर्थात फेरि एकचोटि सुन्नुस् यसलाई। कुनै दुईवटा समूहहरू हाम्रो प्रश्नको आधारमा प्रश्न अनुसार ए र बी दुईवटा समूहहरू छन्। जुन प्रश्न अनुसार ए र बी मा रहेका दुईवटा समूहमा रहेका ती सबै सदस्यहरूको समूहलाई ए र बी को संयोजन भनिन्छ जसमा
सदस्यहरू दोहोरिँदैनन्। यसो गर्दा हेर्नु होला ए र बी को सबै भागलाई समेट्दा के सदस्यहरू पर्नेछन्। हेर्नुस् ए को सबै ए र बी को भाग त्यसलाई टक्क हेर्नुस्, त्यो बाहिरी भागलाई छोपिदिनुस्। ए को भित्र भाग बी को भित्र भागलाई हेर्नु होला। यसरी हेर्दा हामीले के पाउँछौँ भन्दाखेरि 1 छ, त्यसपछि 3 छ, त्यसपछि 8, 2, 6, 7, 5 यति सदस्यहरू ए र बी को भित्रपट्टि भागमा रहेका छन् अथवा ए समूह र बी समूह भित्र रहेका छन्, जसलाई क्रम मिलाएर राख्दा हामीले 1 पछि 2, 2 पछि 3, 3 पछि 5 पछि 6, 7, 8 हुन्छ। अब यसैलाई हामीले अर्को विधिबाट पनि थोरै सूत्रको जस्तो एक्ज्याक्ट सूत्र पनि नभनौँ, यसको क्रियाहरू गराउँदाखेरि क्रियात्मक हिसाबले गराउँदाखेरि हामी यही ए संयोजन बी यही कुरा पत्ता लगाउँछौँ कि लाउँदैनौँ अथवा यही कुरा हामी निकाल्न सक्छौँ कि सक्दैनौँ, त्यसलाई पनि हामी सँगसँगै हेर्नेछौँ। भाइ बहिनीहरू, ए भन्ने समूहमा के सदस्यहरू छन् सूचीकरण गरौँ। ए का सदस्यहरू के हुन्? 1 छ, 3 छ, 8 छ, 2 छ, 6 छ। त्यसपछि संयोजन अर्थात् यु आकारको कप जस्तो देखिने चिन्ह, जसलाई युनियन अथवा संयोजनले जनाउँछ। र बी मा रहेका सदस्यहरू पनि के छन्? 8 छ, 2 छ, 6 छ, 7 छ, 5 छ। अब यसलाई हामीले मिलाएर लेखौं। अगाडिका ए भन्ने समूहमा रहेका सबै सदस्यलाई लेखौं। 1, 3, 8, 2, 6। त्यसपछि युनियन चिन्ह छ। त्यसपछि अरु सदस्यहरू बी का सदस्यलाई सँगसँगै हेर्दै जाउँ। के रहेको छ? पहिलो सदस्य 8 रहेको छ, तर यो 8 भन्ने के छ त? आइसकेको छ। अगाडिकै समूहमा आइसकेको छ भने त्यसलाई नलेख्ने। त्यसैगरी 2 हेर्नुस्, 2 पनि आइसकेको छ, यसलाई पनि नलेख्ने। त्यसपछि अर्को सदस्य हेर्नुस्, 6 हेर्नुस्, 6 पनि आइसकेको छ, नलेख्ने। त्यसपछि बाँकी रहेका सदस्यहरू के हुन् त? 7 र 5। अब यसलाई पनि मिलाएर लेखौं। यसरी मिलाएर लेख्दा हामीले के पाउँछौं भन्दा 1, 2, 3, 5, 6, 7 र 8। त्यसरी अगाडि हामीले भेनचित्रबाट हेरेर जे निकालेका थियौं, ए युनियन बी का सदस्यहरू जे पाएका थियौं अथवा जे पत्ता लगाएका थियौं, हामीले यसरी यो सूत्रबाट पनि उही सदस्यहरू प्राप्त गरेका छौं। अर्थात् हामीले भेनचित्रबाट पनि यसरी पत्ता लगाउन सकिरहेछौं, यसरी सूत्रको रूपबाट पनि यसरी हामीले उही उत्तर पत्ता लगाउन सकिरहेछौं। भेनचित्रबाट हेर्दा सर्र ए र बी मा भएका जम्मा सदस्यहरू के छन् सर्र लेख्ने, तर यो सूत्रबाट हेर्दा चाहिँ हामीले ए मा भएका सदस्य युनियन बी मा भएका सदस्यलाई लेख्दै जाँदा एउटा समूहका सदस्यहरू लेखेपछि त्यो समूहमा आइसकेका सदस्यहरूलाई पुनः नलेख्ने, अर्थात् सदस्यहरू दोहोरिने गरी नलेख्ने। यसरी ए युनियन बी हामीले पत्ता लगाउन सक्ने रहेछौं। अब यसलाई अर्को के भनेको छ भन्दा प्रत्येकलाई छुट्टा छुट्टै छाया पारी प्रस्तुत गर्नुहोस् भनेको छ। र यसलाई हामीले छुट्टै भेनचित्रमा देखाउनु पर्यो भनेदेखि जस्तो माथिको भेनचित्र बनेको छ त्यस्तै बन्ने हो। त यो भाग कहाँनिर पर्छ? विद्यार्थी भाइ बहिनीहरू, मलाई सँगसँगै सुन्दै गर्नु होला। तपाईको किताबमा अथवा पाठ्य पुस्तकमा जस्तो समूह छ पहिला त्यस्तै समूह हुने, जुन सदस्यहरू जहाँ छन् त्यही हुने गरी म सँगसँगै लेख्नु होला। जस्तै ए मा मात्रै छ 1 छ, 3 छ, 8 छ, साझा भागमा 2 छ, 6 छ यो खप्टेको भागमा, अनि त्यसपछि 7 छ, 5 छ, अनि बाहिरपट्टि 4, 9, 10 रहेको छ। हामीले के निकालेका छौं? ए संयोजन बी अर्थात् ए युनियन बी को सदस्यहरू, यो समूहको सदस्यहरू के रहेका छन्? 1, 2, 3, 5, 6, 7, 8। यो सदस्यहरू जहाँ पर्छन् त्यो भागमा मात्र छाया पार्दिने। हामीले यहाँ हेरौँ 1, 2, 3, 5, 6, 7, 8 हो, ए र बी को भागमा मात्रै छ, यसलाई छाया पार्दिने। यो संख्यालाई नछोपिने गरी हामीले छाया पार्दियौं। यसरी हामी हो भन्नाले यसले के जनाउने रहेछ त? यो छाया पारेको भागले के जनाउँछ त भन्दा ए युनियन बी जनाउँछ। यसैगरी हामीले यो सँगसँगै हल गर्नुपर्ने अर्को विषय छ। दोस्रो नम्बरमा ए युनियन बी को पूरक।
अथवा ए युनियन बी कम्प्लिमेन्ट अर्थात् कम्प्लिमेन्ट अफ ए युनियन बी। म यही प्रश्नलाई अगाडि बढाउन चाहन्छु। भाइ बहिनीहरू, हामीले ए युनियन बी पत्ता लगाइसकेका छौँ। त्यसको कम्प्लिमेन्ट भनेको के हो अर्थात् त्यसको पूरक भन्नाले के बुझिन्छ भने जुन समूहको पूरक निकाल्ने हो त्यसको पूरक भन्नाले त्यो समूहका सदस्य बाहेक बाँकी सदस्यहरू भएको समूहलाई त्यसको पूरक भनिन्छ। म एकचोटि पुनः यसलाई दोहोर्याउन चाहन्छु। कुनै पनि समूहको पूरक भन्नाले त्यो समूहमा रहेका सदस्य बाहेक बाँकी रहेका सदस्यहरूको समूहलाई त्यस समूहको पूरक भनिन्छ। अर्थात् ए युनियन बी को पूरक भन्नाले के हुने भयो त भन्दा यहाँनिर हामीले ए युनियन बी भन्ने समूह पत्ता लगाइसकेका छौँ। ए युनियन बी को पूरक भन्नाले हामीले यो भेन चित्रबाट हेर्यौं भनेदेखि ए र बी मा रहेका सदस्यहरू बाहेक बाँकी सदस्यहरू के छन् एकचोटि हामीले राम्रोसँग दिएको भेन चित्रमा सर्र हेर्यौं भने के पाउँछौं अर्थात् ए र बी का सदस्यहरूलाई छोप्यौं भनेदेखि 4, 9, 10 पाउँछौं। हो कि हैन भाइ बहिनीहरू? तपाई पनि एकचोटि यसो याद गर्दै जानुस्। म सँगसँगै हामीलाई सुन्दै पनि गर्नुस्। हामीले भनेको कुरालाई राम्रोसँग ध्यान दिएर सुन्दै जानुस् र सँगसँगै हामीले भनेका कुराहरू पनि गर्दै जानुस्। तपाईहरुको कपीमा तपाईहरु यसबाट सजिलै बुझ्न सक्नुहुन्छ। अर्थात् ए युनियन बी को पूरक भन्नाले के रहेछन् सदस्यहरू हामीले कहाँबाट पत्ता लगायौं? यो ए युनियन बी को पूरक भन्नाले ए र बी मा रहेका सदस्यहरू बाहेकका बाँकी सदस्यहरू 4, 9, 10। यसलाई अर्को तरिकाबाट पनि सँगसँगै गर्दाखेरि जस्तै हामीलाई के थाहा छ भने we know that complement of A भन्नाले U minus A। त्यसकारण A युनियन B को कम्प्लिमेन्ट भनेको U minus A युनियन B भनेपछि U मा रहेका सदस्यहरू के हुन् त भाइ बहिनीहरू? U भनेको सर्वव्यापक समूह। तपाईहरुसँग भएको पाठ्य पुस्तकको 1 नम्बर प्रश्नमा को सँगै रहेको भेनचित्रलाई हेर्दै गर्नुस्। मैले त्यही भेनचित्र प्रयोग गरेको छु। म त्यही भेनचित्रमा रहेका सदस्यहरूलाई सँगसँगै तपाईहरुलाई प्रयोग गर्दै आइरहेको छु। पुनः म त्यही कुरा स्मरण गराउन चाहन्छु। U अथवा सर्वव्यापक समूह U मा रहेका सदस्यहरू के छन् त भन्दा 1, 2 मैले सबैलाई सरल लेखी भन्दाखेरि कर्मैसँग लेखी भन्दा यहाँ जे छ 1, 3, 8, 2, 6, 7, 5, 4, 9, 10 माइनस अनि ए युनियन बी का सदस्यहरू जुन हामीले भर्खर निकालिसकेका छौं माथिल्लो प्रश्नमा 1, 2, 3, 5, 6, 7, 8 के छन् रे? 1, 2, 3, 5, 6, 7, 8। अब कुनै पनि समूहको फरक यहाँनिर दुईवटा समूहको फरकको क्रिया पनि हामी सँगसँगै गर्दै आएका छौं। U भन्ने सर्वव्यापक समूहबाट ए युनियन बी मा भएका सदस्यहरूलाई घटाइदिने अथवा हटाइदिने। यसरी कसरी हटाउने भन्दा म ध्यान दिन अनुरोध गर्दछु। पहिलो समूह छ U। U मा रहेका सदस्यहरू 1, 3, 8, 2, 6, 7, 5, 4, 9, 10 र ए युनियन बी मा रहेका सदस्यहरू 1, 2, 3, 5, 6, 7, 8। U अगाडिको समूह छ, ए युनियन बी माइनस पछाडिको छ। त्यसकारण अगाडि र पछाडि के सदस्यहरू दोहोरिन्छन् त्यसलाई काट्दिनुस्। 1 यहाँ पनि छ, काट्दिनुस्। 3 यहाँ पनि छ, काट्दिनुस्। त्यसैगरी 8 छ, 8 लाई पनि काट्दिनुस्। 2 छ, 2 लाई पनि काट्दिनुस्। त्यसैगरी 6 छ, 6 लाई पनि काट्दिनुस्। त्यसैगरी 7 छ, 7 लाई पनि काट्दिनुस्। अब 5 छ, 5 लाई पनि काट्दिनुस्। के बाँकी रह्यो त लास्टमा हेर्नुस्, अगाडिको समूहमा हेर्नुस् पछाडि बाँकी छ कि छैन त्यसलाई याद नगरौं। यो प्रश्नमा पछाडि बाँकी सदस्यहरू छैनन्। साझा सदस्यहरूलाई कटाइसकेपछि बाँकी सदस्यहरू छैनन्। कहिलेकाहीँ पछाडि अरु सदस्यहरू पनि रहन सक्छन्, तर पछाडिका सदस्यहरूलाई हामीले ख्याल नगर्ने, मात्र माइनस भन्दा अगाडि रहेका सदस्यहरूलाई ध्यान दिने र के सदस्य बाँकी छन् ती सदस्यहरूलाई मात्र लेख्ने। 4, 9, 10 भनेपछि अघि हामीले भेन चित्रबाट प्रश्नको उत्तर जे निकालेका छौं ए इन्टरसेक्सन बी ए युनियन बी को कम्प्लिमेन्ट भन्नाले 4, 9, 10 भनेर पत्ता लगाएका थियौं। हामीले यो फर्मुलाबाट पनि ए युनियन बी को कम्प्लिमेन्ट 4, 9, 10 नै पत्ता लगाएका छौं। यसरी हामीले यो दुईटा प्रश्नहरू हल गर्न गरिसकेका छौं।
विद्यार्थी भाइ बहिनीहरू मलाई सुन्दै गर्नु होला। ए र बी मा रहेका साझा सदस्यहरू 8 के छन् भन्दा 8 छ, एउटा 2 छ, 6 छ, त्यसैगरी 1 छ, 3 छ, 7 छ, 5 छ, बाहिरपट्टि के छन् 4 9 10। अब हामीले निकालेको ए युनियन बी को कम्प्लिमेन्ट भन्नाले के सदस्य रहेको छ 4 9 10। यी सदस्यहरू जहाँ जहाँ पर्छन् त्यही भागमा मात्र छाया पार्दिने। 4 9 10 ए र बी बाहेक बाहिरी भागमा पर्छ भनेपछि त्यो पुरै बाहिरी भागलाई छाया पार्दिने। 4 9 10 को भाग भन्नाले ए र बी बाहेकको बाहिरी भाग भन्ने अर्थ राख्छ, जसलाई हामी यसरी लेख्छौं। यो चिन्हले ए युनियन बी लाई को कम्प्लिमेन्ट अथवा पूरक भन्ने राख्दछ। त यसैगरी अब म अर्को प्रश्नलाई जोड्न चाहन्छु। भाइ बहिनीहरू, तपाईहरु कपीमा किताबमा हेरिरहनु भएको छ, तपाईहरुसँग अगाडि कपी छ, कपीलाई पनि मा लेख्दै हुनुहुन्छ। प्रत्येक प्रश्नको उत्तरहरू के आएको छ याद गर्दै जानु होला। के पत्ता लगाउनु भएको छ। नम्बर 3 हामीले यहाँ गरिसकेका छौं। त्यसैगरी अब नम्बर आईबी मा रहेको प्रश्न छ ए को पूरक युनियन बी को पूरक। के होला यो ए को पूरक युनियन बी को पूरक? यो प्रश्नको समाधान गर्नुभन्दा अगाडि हामीलाई ए को पूरक र बी को पूरक बारेमा थाहा हुनु जरुरी छ। अर्थात् ए को पूरक भन्नाले हामीले के बुझ्छौं, ए भन्दा बाहेकका सदस्यहरू के हुन्? तपाईहरुले भेन चित्रमा हेर्नु होला। ए भन्दा बाहेक यो ए भन्ने गोलो घेरा हेर्नुस्। ए मा भएका सदस्य बाहेक बाँकी सदस्यहरू के छन् त्यसलाई टिपोट गर्दै जानुस्। 7 छ, एउटा 5 छ, 4 छ, 9 छ, 10 छ। त्यसैगरी बी को पूरक भन्नाले समूह बी भन्दा बाहेकका सदस्यहरू, बी भन्ने एउटा गोलो घेरा छ, यो बी भन्दा बाहेकका सदस्यहरू यसलाई छोपिदिनु भयो भने तपाईहरुले पक्कै पनि थाहा पाउनुहुन्छ 1 3 के छन् 1 छ, एउटा त्यसपछि 3 छ, अनि त्यसपछि 4 9 र 10 छ। अब यसपछि भाइ बहिनीहरू ए को पूरक युनियन बी को पूरक भन्नाले के हुने भए? ए को पूरकका सबै सदस्यहरू लेखौं। 7 5 4 9 10। त्यसपछि युनियनको चिन्ह, त्यो सँगसँगै 1 3 4 9 र 10। अब यसलाई पहिलो समूहका सबै सदस्यहरू लेखौं। 7 5 4 9 10। त्यसपछि दोस्रो समूहका सदस्यहरू 1 लेखौं, यो दोहोरिएको छैन। 3 लेखौं, यो दोहोरिएको छैन। 4 9 र 10 दोहोरिसकेका छन्। यति मात्रै। अर्थात् ए इन्टरसेक्सन ए को पूरक युनियन बी को पूरकमा के पर्ने रहेछन् त भन्दा 7 5 4 9 10 1 र 3 यसलाई मिलाएर लेख्यौं भनेदेखि 1 त्यसपछि 3 4 5 7 1 3 4 5 7 9 र 10 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 यी सदस्यहरू पर्नेछन्। यसरी यसलाई पनि भाइ बहिनीहरू तपाईहरुले भेन चित्रमा देखाउन सक्नुहुनेछ। यसैगरी भाइ बहिनीहरू मैले आईबी को ए को कम्प्लिमेन्ट युनियन बी को कम्प्लिमेन्ट को मैले हल गरेर देखाएँ। त्यसैगरी तपाईहरुले प्रश्न नम्बर बी को पनि ए को कम्प्लिमेन्ट अर्थात् ए को पूरक इन्टरसेक्सन बी को पूरक पनि पत्ता लगाउन सक्नुहुनेछ। ए का पूरकमा भएका सदस्यहरू 7 5 4 9 10 छ। त्यसैगरी बी को पूरकमा भएका सदस्यहरू 1 3 4 9 र 10 रहेका छन्। यसको पनि इन्टरसेक्सन अथवा प्रतिच्छेदन तपाईहरुले गर्न सक्नुहुन्छ। यो गर्ने जिम्मा म भाइ बहिनीहरुलाई दिन चाहन्छु। त्यसैगरी अब म एउटा लास्ट एउटा प्रश्नलाई तपाईहरुसँग जोड्न चाहन्छु। यो अलिकति फरक खालको पनि छ र इजी बुझ्न सजिलो पनि छ र सँगसँगै यी प्रश्नहरुको लाई भेन चित्रमा पनि भाइ बहिनीहरुले तपाईहरुले पक्कै पनि देखाउन सक्नुहुनेछ। लास्ट प्रश्न छ नम्बर बी आईमा ए को कम्प्लिमेन्ट को पनि कम्प्लिमेन्ट, ए को पूरक को पनि पूरक। के होला त ए को पूरक को पनि पूरक? त्यसभन्दा अगाडि हामीले के बुझौं भन्दा यसको सोलुसन
कसरी गर्ने भन्दा ए को पूरक भन्नाले हामीले व्यञ्चित्रबाट हेरौँ ए मा भएका सबै सदस्यहरू बाहेक बाँकी सदस्यहरू के छन् एकचोटि हेरौँ। ए मा भएका सदस्यहरूलाई छोपौँ र बाँकी सदस्यहरूलाई लेखौँ। के पाउँछौँ भन्दा हामी 7 5 4 9 10। अब हामीलाई पत्ता लगाउनु पर्ने छ ए को पूरकको पनि पूरक भन्नाले चाहिँ यु माइनस ए को पूरक। अब यो भन्नाले के हुने रहेछ एकचोटि हेरौँ। यसबाट हामीले पत्ता लगाएको कुरा के हुनेछ। यु भन्नाले 1 2 3 4 5 6 7 8 9 र 10 मैले क्रमैसँग जोडेँ। युका सबै सदस्यहरूलाई लेखेँ क्रमैसँग सानोदेखि ठुलोसम्म हुँदै यही 6लाई मिलाएर लेख्यो भने यही हुन्छ। र ए को पूरकका सदस्यहरू के छन् तिनीहरूलाई पनि मैले लेखेँ 7 5 4 9 र 10। त्यसपछि अघि मैले गरे जस्तै दोहोरिएका सदस्यहरूलाई अगाडि र पछाडि दोहोरिएका सदस्यहरूलाई हामी हटाइदिउँ। 7 7 त्यसै गरी 5 5 4 4 लाई पनि हटाइदिउँ। त्यसै गरी 9 9 10 10 लाई पनि हटाइदिउँ। अगाडि रहेको समूहका सदस्यहरू के बाँकी छ 1 छ 2 छ 3 छ त्यसपछि 6 छ 8 छ। के सदस्यहरू रहेका छन् हेरौँ त 1 2 3 6 8। यसो हेर्दाखेरि ए भन्ने समूहमा का सदस्यहरू पनि के रहेछन् एकचोटि हेरौँ त। हामी सबैले के पाउँछौँ हामीले के भनेको कुरा ए को पूरकको पनि पूरक पत्ता लगाइसकेका छौँ। अब एकचोटि ए का सदस्यहरूको पनि सूचीकरण गरौँ। यसो हेर्यो भने 1 3 8 2 6 यसलाई मिलाएर लेख्यो भनेदेखि 1 2 3 6 सदस्यहरू र एका सदस्यहरू एउटै छन् कि छैनन् भाइ बहिनीहरू एकचोटि राम्रोसँग ध्यान दिएर हेर्नुहोस् त। पक्कै पनि तपाईँहरूले हेर्नु भइसक्यो होला र पत्ता लगाइसक्नु भएको छ। ए को पूरकको पनि पूरकका सदस्यहरू भनेको 1 2 3 6 8 छ भने त्यसै गरी एका सदस्यहरू पनि 1 2 3 6 8 नै छ। तसर्थ हामी भन्न सक्छौँ ए भन्नाले ए को पूरकको पनि पूरकसँग बराबर छ। यसरी विद्यार्थी भाइ बहिनीहरू हामीले हाम्रो पाठ्य पुस्तकको अभ्यास 1.1 को प्रश्न नम्बर 1 2 मा रहेका प्रश्नहरू हामीले आजको यस सिकाइबाट यस शिक्षणबाट विद्यार्थी भाइ बहिनीहरू तपाईहरूले गर्न सक्नुहुन्छ र यसमा रहेका 1 नम्बर र 2 नम्बरका सबै समस्याहरू हल गर्नुहोला र विद्यार्थी भाइ बहिनीहरू घरमा सुरक्षित रहनुहोला। बाहिर फेर डुल्ने ओर्ने नगर्नुहोला। हामी अलिकति प्रतिकूल समयमा छौँ। यति बेला हामीले हाम्रो पढाइलाई पनि सँगसँगै लैजानु पर्ने बाध्यात्मक स्थिति छ। हामी विद्यालयमा गएर पढ्ने वातावरण छैन। तसर्थ घरमै रहेर सुरक्षित रहनुहोला र सुरक्षित सँगसँगै आफ्नो पठन पाठनलाई पनि अगाडि बढाउनुहोला भन्दै म तपाईहरुसँग बिदा हुन्छु। धन्यवाद। हस्त नमस्कार।